ओम श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो भजेम कुंजगामिनो श्रीराधा मुकुंद भगवच्चरणकमलेभ्यो नमः। श्री एकादश्यै नमः। श्री तुलसिकायै नमः। श्री कार्तिकमासाय नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण सज्जन वृन्दमा म हार्दिक नमन समर्पण गर्दछु। हाम्रा यी च्यानलको माध्यमबाट हजुरहरूले विभिन्न समयमा सनातन धर्मका विभिन्न पक्षहरूको विषयमा सुन्दै आउनुभएको छ। आज त्यही क्रममा म हाम्रो अगाडि हरिबोधिनी एकादशी अर्थात् कार्तिक शुक्ल एकादशी आउन लाग्नु भएको हुनाले तिनै एकादशीको विषयमा चर्चा परिचर्चा गर्न भनेर लागेको छु। सनातन वैदिक धर्म अनुसार विभिन्न समयमा विभिन्न व्रतहरूको चर्चा गरिन्छ। त्यसैगरी विभिन्न पर्वहरूको चर्चा गरिन्छ, अनुष्ठानहरूको चर्चा गरिन्छ र त्यस्ता प्रसिद्ध व्रतहरू, अनुष्ठानहरू, पर्वहरू मध्येमा एकादशी पर्व सर्वश्रेष्ठ मानिनुहुन्छ। किनभने एकादशीको व्रत सबै सनातनीहरूले गर्नुपर्छ। सनातन धर्मका अवलम्बीहरूले सबैले नै एकादशीको व्रत गर्नुपर्छ। एकादशीका व्रतलाई नित्य व्रत भनेर मानिएको छ अथवा नगरिकन नहुने व्रत यिनलाई चाहिँ मानिएको छ। र ती मध्येमा पनि जम्मा मलमासमा समेत पर्ने, पुरुषोत्तम मासमा समेत पर्ने 26वटा एकादशी हुन्छन् र ती मध्येमा दुईटा एकादशी, एउटा हरिसायनी एकादशी अर्थात् आषाढ शुक्ल एकादशी र अर्को हरिबोधिनी एकादशी, दुईटा एकादशीको ज्यादै ठुलो महत्त्व बताइएको छ, महत्त्व आएको छ। हरिसायनी एकादशीको विषयमा हजुरहरूले सुनिसक्नु भएको छ र आज म यी हरिबोधिनी एकादशीको विषयमा चर्चा परिचर्चा गर्न भनेर उपस्थित भएको छु। हाम्रा सनातन वैदिक शास्त्र अनुसार 4 महिनासम्म भगवान शयन गरिबक्सिन्छ भगवान नारायण, र समुद्रमा भगवान शयन गरिबक्सिन्छ भन्ने प्रसङ्गहरू पनि आउँछन् र बलि महाराजको लोकमा, सुतल लोकमा भगवान शयन गरिबक्सिन्छ भन्ने प्रसङ्गहरू पनि पुराणमा आएका छन्। ज्यादै ठुला भक्त हुनुभएको हुनाले महाराज बलिबाट प्रसन्न भएर भगवानले सुतल लोकमा निवास गरिबक्सेको हो। सधैँ महाराज बलिको रक्षा गरिबक्सिन्छ भगवानले हातमा गदाहरू लिएर। र यी एकादशीमा भगवान विमुजी बक्सिन्छ भन्ने शास्त्रको प्रसिद्धि छ र लोक व्यवहारमा पनि यो प्रसिद्धि छ। त्यसै कारणले यी कार्तिक शुक्ल एकादशी, प्रबोधिनी एकादशीको ज्यादै ठुलो महत्त्व छ। एकादशी महात्म्यमा यी जुन प्रबोधिनी अर्थात् हरिबोधिनी भनेर भनिन्छ, अर्थात् भगवान विमुजिनी एकादशी भनेर भनिन्छ यिनलाई। र यी हरिबोधिनी एकादशीको विषयमा भगवान ब्रह्माजी र देवर्षि नारदजीको संवादका प्रसङ्गहरू आएका छन् र भगवान ब्रह्माजीले आज्ञा भएको छ, प्रबोधिन्यास महात्म्यम पापग्नम पुण्यवर्धनम मुक्तिप्रदम सुबुद्धिनाम शृणुस्व मुनिसत्तम। मुनिहरूमा, ऋषिहरूमा सर्वश्रेष्ठ हुनुभएको हे देवर्षि नारदजी, तपाईँ यी प्रबोधिनी अर्थात् हरिप्रबोधिनी, हरिबोधिनी एकादशीको विषयमा अब सुन्नुहोला। किनभने यी एकादशी अत्यन्त महत्त्वपूर्ण छन्। पापघ्नम भनेर भगवान ब्रह्माजी आज्ञा हुन्छ, सारा पापलाई नाश गर्ने। र पुण्यवर्धनम, एकादशीले पुण्य पनि बढाइदिन्छन्, धर्मलाई पनि बढाउनेवाला छन्। र जो मुमुक्षुहरू हुनुहुन्छ, मुक्ति प्राप्त गर्न चाहनेवाला जो साधक हुनुहुन्छ, ती साधकहरूलाई चाहिँ मुक्ति पनि प्रदान गर्नुहुन्छ एकादशीले। त्यसै कारणले एकादशीको ज्यादै ठुलो महात्म्य छ। भगवान ब्रह्माजी देवर्षि नारदजीसँग आज्ञा हुन्छ, यो संसारमा सबभन्दा पवित्र वस्तु भनेको भगवती गङ्गाजी हुनुहुन्छ। गङ्गाजी भन्दा पवित्र अरू कुनै पनि चिजहरू हुन सक्दैन, अथवा नदीहरू पनि हुन सक्दैन, अरू कुनै वस्तुहरू पनि हुन सक्दैनन्। गङ्गाजीको त्यति ठुलो महात्म्य छ, तावत् गर्जन्ती विपेन्द्र गङ्गा भागीरथी क्षितहु यावन् नायान्ति पापाग्नि कार्तिके हरिबोधिनी। तर त्यस्ती भगवती गङ्गा, सारा संसारलाई मुक्ति प्रदान गर्ने, सारा संसारको उद्धार गर्ने भगवती गङ्गाजी पनि एकादशीको अगाडि उहाँ पनि लज्जित हुनुहुन्छ।
र गङ्गाजीले त्यतिखेरसम्म गर्जना गर्नुहुन्छ, त्यतिखेरसम्म फुर्ती गर्नुहुन्छ, धाक लगाउनुहुन्छ, जहाँसम्म यी एकादशी हरिबोधिनी एकादशी अगाडि उपस्थित हुनुहुन्न त्यहाँसम्म गङ्गाजीको गर्जना हुन्छ, गङ्गाजीमा घमण्ड रहन्छ। तर जब यी एकादशी प्रबोधिनी एकादशी अगाडि आउनुहुन्छ र यी एकादशीले भन्नुहुन्छ, ए गङ्गाजी मेरो महात्म्यको अगाडि त तपाईँको महात्म्य त के हो र केही पनि छैन भनेर जब भन्नुहुन्छ, त्यसपछि गङ्गाजी पनि चुपचाप लागेर बस्नुहुन्छ। त्यस्तो सारा संसारलाई ब्रह्म जगत पुनाति भनेर भागवतमा पनि आएको छ। गङ्गाजीले भगवान् ब्रह्माजीदेखि लिएर भगवान् शङ्करजीदेखि लिएर सम्पूर्ण चराचर जगतलाई पवित्र गराउनु भएको छ। महापावनी हुनुहुन्छ भगवती गङ्गा। त्यस्तै गङ्गाजी पनि यी हरिबोधिनी एकादशीको अगाडि उहाँ पनि कुनै पनि आफ्नो सामर्थ्य देखाउन सक्नुहुन्न। यति ठुलो महात्म्य यी एकादशीको छ। भगवान् ब्रह्माजी आज्ञा हुन्छ, तावत् गर्जन्ति तीर्थानि या समुद्रम सरांसिच यावत् प्रबोधिनी विष्णु स्थितिर्नायाति कार्तिकी। सम्पूर्ण नदीहरू, समुद्रहरू, तलाउहरू त्यहाँसम्म गर्जना गर्छन्, त्यहाँसम्म आफ्नो फुर्ती देखाउन खोज्छन्, जहाँसम्म यी एकादशी हरिप्रबोधिनी एकादशी अगाडि आउनुहुन्न। एकादशीलाई देख्ने बित्तिकै उहाँहरूको पनि कुनै अस्तित्व रहँदैन। यति ठुलो महत्त्व यी प्रबोधिनी एकादशीको छ। र भगवान् ब्रह्माजी अगाडि आज्ञा हुन्छ, अश्वमेध सहस्राणि राजस्वीय शतानि च एकैनैवोपवासेन प्रबोधिन्यां लभेन् नरः। कोही मान्छे राजा महाराजाहरूले पहिले अश्वमेध यज्ञ गर्ने चलन थियो। धेरै खर्चहरू गरेर गर्ने अश्वमेध यज्ञ जस्ता महान यज्ञ, सारा विश्वमाथि विजय प्राप्त गर्नुपर्ने, सारा देश विदेशका सारा राजा महाराजाहरूलाई जित्नुपर्ने, सारा राज्यहरूमाथि आफ्नो प्रभुत्व कायम गर्नुपर्ने यस्ता जो अश्वमेध यज्ञ छन्, यी 1000 अश्वमेध यज्ञले जुन फल दिन सक्छन् र त्यसै गरी राजसूय नाम गरेका जुन यज्ञ छन् त्यो त कसैले मात्रै गर्न सक्नुहुन्छ। युधिष्ठिर महाराजले एकपल्ट गर्नुभएको थियो, त्यसै गरी एकपल्ट चन्द्रमाले गर्नुभएको थियो र कसैले मात्रै पुण्यवान समर्थशालीले मात्रै गर्नुहुन्छ। त्यस्ता राजसूय जुन महान यज्ञ छन्, तर ती 1000औं राजसूय यज्ञ र 1000औं अश्वमेध यज्ञको फल एउटै हरिप्रबोधिनी एकादशी हरिबोधिनी एकादशीको उपवासले प्राप्त हुन्छ। एकैनैवोपवासेन प्रबोधिन्यां लभेन् नरः। एउटै हरिबोधिनी एकादशीको त्यो व्रतको प्रभावले चाहिँ उहाँहरूले त्यस्तो फल 1000औं अश्वमेध यज्ञ गरेको फल र त्यसै गरी 100औं वाजपेय राजस्वीय यज्ञ गरेको फल उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ भनेर ब्रह्माजीले जब देवर्षिलाई बताउनु भएको थियो, नारदजी अत्यन्त आश्चर्यचकित हुनुभयो। यी एकादशीमा यति ठुलो शक्ति रहेछ। मैले त गङ्गाजीको त्यति ठुलो महत्त्व बुझेको थिएँ, त्यति ठुलो महत्त्व छन् भन्ने जानेको थिएँ। त्यसै गरी अश्वमेध यज्ञहरू जस्ता महान यज्ञको महत्त्व मैले बुझेको थिएँ। त्यसै गरी राजस्वीय जस्ता महान यज्ञको महत्त्व मैले बुझेको थिएँ। तर यी एकादशीको महत्त्व मैले यो रूपमा बुझेको रहेनछु, किनभने यद्यपि म वैष्णवहरूमा सर्वश्रेष्ठ म वैष्णव हुन्, भगवानको ज्यादै ठुलो भक्त पनि हुँ म, तर यी एकादशीको महात्म्य जुन रूपमा हे पिताजी हे ब्रह्माजी हजुरले जो बताइबक्छ त्यो महात्म्य त मैले बुझेको रहेनछ भनेर नारदजी अत्यन्त चकित हुनुभयो र उहाँले प्रश्न गर्नुहुन्छ र एकादशीको व्रत कसरी गर्ने भनेर व्रत विधि सम्बन्धी कुराहरू पनि उहाँले सोध्नुभएको छ। एकादशीमा एक छाक मात्रै खाँदाखेरि कस्तो किसिमको फल प्राप्त हुन्छ, त्यसै गरी रातिमा एकपल्ट मात्रै खाँदा कस्तो फल प्राप्त हुन्छ, अथवा केही पनि नखाइकन उपवास गर्दाखेरि कस्तो फल प्राप्त हुन्छ भनेर जब उहाँले सोध्नुभएको थियो, त्यसपछि एकादशीका जी महात्म्य व्रतका महात्म्य उहाँले ब्रह्माजीले विस्तारपूर्वक बताउनु भयो। र भगवान् ब्रह्माजी आज्ञा हुन्छ देवर्षि नारदसँग, हे नारद पूर्वजन्म सहस्रेस्तु दुष्कर्म उपार्जितम जागरुण्य प्रबोधिन्यां दते तुलराशिवत्। हजार पूर्वजन्महरूमा बितेका जन्महरूमा जसले दुष्कर्महरू मात्रै गरे, पाप कर्महरू मात्रै गरे, नराम्रा कामहरू मात्रै गरे भने पनि जागरण प्रबोधिन्यां त्यो एक दिन यी हरिप्रबोधिनी जुन एकादशी हरिबोधिनी एकादशीको एक रातभरि चाहिँ ननिदाइकन नसुतिकन यसरी जागरण गरे भनेदेखि उनीहरूका पापहरू त्यसरी ध्वस्त हुन्छन्। तुलराशिवत् दहते तुलराशिवत्, जसरी त्यो कपासको थुप्रो हुन्छ
त्यो कपासको थुप्रो जतिसुकै ठुलो थुप्रो सगरमाथा जस्तो अग्लो कपासको थुप्रो भए पनि त्यो सलाई कोरेर त्यहाँ चाहिँ आगो लगाइदिने बित्तिकै एकैछिनमा जसरी त्यो कपासको थुप्रो खरानीको रूपमा परिणत हुन्छ, ध्वस्त हुन्छ, त्यसै गरी जतिसुकै ठुला ठुला पापहरू भएका भए तापनि यी एकादशीमा को व्रत गरेर जसले चाहिँ यो जागरण गर्नुहुन्छ भने उहाँहरूले का ती पापहरू त्यसै गरी समाप्त हुन्छन्, सारा ध्वस्त हुन्छन्। उपवासं प्रबोधिन्यां य करोति स्वभावतः विधिवन् मुनिशार्दूल यथोक्तं लभते फलम। जसले यी प्रबोधिनी एकादशीको विधिपूर्वक व्रत गर्नुहुन्छ भने हे देवर्षि, उहाँहरूले आफूले जे कुरा चाहनु भएको छ, जुन फल उहाँले कामना गर्नुभएको छ, त्यो फल उहाँले प्राप्त गर्न सक्नुहुन्छ। र यति ठुलो महत्त्व भगवान ब्रह्माजीले देवर्षि नारदजीलाई बताउनु भयो र भन्नुहुन्छ यी एकादशीको व्रत गर्ने सबैलाई अधिकार छ। ब्राह्मणो वापि शूद्रो वा सेवतो भन्नुहुन्छ। ब्राह्मणले पनि गर्नुपर्छ, क्षत्रियले पनि गर्नुपर्छ, वैश्यले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। र एकादशी नित्य हुनुभएको हुनाले सारा जीवलाई एकादशीले पवित्र गराइदिनुहुन्छ। जसरी अग्निले सम्पूर्ण चिजहरूलाई पचाइदिनुहुन्छ, डाढाइदिनुहुन्छ, त्यसै गरी यी एकादशी जुन प्रबोधिनी एकादशी हुनुहुन्छ, यी प्रबोधिनी एकादशीको व्रतले र उपवास र त्यसै गरी जागरणले ती सारा दुष्कर्महरू समाप्त भएर उहाँले चाहिँ दिव्य गति प्राप्त गर्न सक्नुहुन्छ। लामो प्रसङ्ग ब्रह्माजीले बताउनु भयो, कस्ता कस्ता पापहरू यी एकादशीको व्रतको प्रभावले समाप्त हुन्छन्, ती सारा कुरा बताउनु भयो। ये ध्यायन्ति मनोवृत्त्याः करिष्याम प्रबोधिनीं तेषां विलियते पापम पूर्व जन्म सतोद्भवम। व्रत गर्नुको कुरा, उपवास गर्नुको कुरा, जागरण गर्नुको कुरा त त्यो धेरै परको कुरा भयो। तर कसैले मनमा कल्पना गरे म यो हरिप्रबोधिनी अर्थात् हरिबोधिनी एकादशीको व्रत गर्छु भनेर मनमा कल्पना मात्रै गरे, ध्यान मात्रै गरे भने पनि उनीहरूका शरीरमा जति पनि पाप छन् अथवा उनका मनमा जति पनि पाप छन्, ती सम्पूर्ण पापहरू त्यो सङ्कल्प गर्ने बित्तिकै, चिताउने बित्तिकै समाप्त हुन्छन्। यति ठुलो महत्त्व यी प्रबोधिनीको छ। र भन्नुहुन्छ जसले श्रद्धापूर्वक एकादशीको व्रत गर्नुहुन्छ भने समतीतम, र उहाँहरूका बितेको समयमा उहाँले जति पाप गर्नुभएको छ ती सारा समाप्त हुन्छन्। वर्तमान कालका जति पाप छन् ती समाप्त हुन्छन् र पछि हुने पाप पनि सारा समाप्त हुन्छन्। र भनिएको छ जसले यसरी व्रत गर्नुहुन्छ भने कुलायुतम भनेको 10,000 कुलसम्म उहाँका विष्णु लोकम नयत्यासु प्रबोधिन्याम तु जागरे। 10,000 कुलसम्म, 10,000 पुस्तासम्म उहाँहरू मुक्त हुनुहुन्छ। उहाँले संसार चक्रमा घुम्नु पर्दैन, फेरि फर्केर आउनु पर्दैन। र जसले यहाँ एकादशीको व्रत गर्नुहुन्छ, जसका सन्तानले त्यस्ता सन्तानका पितृहरू चाहिँ जहाँ हुनुभएको भए तापनि उहाँहरू हर्षले गदगद हुनुहुन्छ। जो भगवानका दिव्य लोकमा हुनुहुन्छ उहाँको त हर्षको कुनै सीमै छैन, अथवा जो नरक आदिमा हुनुहुन्छ भने पनि आफ्ना सन्तानले गरेका एकादशीको व्रतको प्रभावले पनि उहाँहरू मुक्त हुन सक्नुहुन्छ। यति ठुलो महत्त्व भगवान ब्रह्माजीले देवर्षि नारदजीलाई बताउनु भयो। सर्वं कृत्यं परित्यज्य तुष्ट्यर्थं चक्रपाणिनः उपोष्य एकादशी रम्या कार्तिके हरिबोधिनी। अरू जतिसुकै कामहरू अगाडि आएका भए तापनि, जतिसुकै कर्महरू गर्नुपर्ने कुनै बितेका काम छन् भने पनि ती सबैलाई छोडेर यी हरिप्रबोधिनी एकादशी, हरिबोधिनी एकादशीको व्रत गर्नै पर्छ। अरू सारा कामहरू एकातिर राख्ने, हरिप्रबोधिनीको यो व्रत एकातिर राख्दाखेरि यी प्रबोधिनीको व्रतले नै जित्छन्, त त्यस कारणले व्रत गर्नै पर्छ। त्यो भन्नुहुन्छ यथा ध्रुवम नृणां मृत्युर्धननाशः तथा ध्रुवम इति ज्ञात्वा मुनिश्रेष्ठ कर्तव्यम वैष्णवम दिनम। किनभने एक दिन मृत्यु अवश्यम भावी छ। भगवानले गीतामा आज्ञा भयो, जातस्यै ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च तस्मात् अपरिहार्यर्थे नत्वं शोचितुमर्हसि। किनभने जसको जन्म हुन्छ उसको मृत्यु हुन्छ, जसको मृत्यु हुन्छ उसको जन्म हुन्छ। त्यसकारणले अपरिहार्य अर्थात् कसैले पनि हटाउन नसक्ने कुरा, यस विषयमा शोक गर्न ठिक छैन भनेर भगवानले आज्ञा भएको छ। भगवान ब्रह्माजी त्यही कुरालाई यहाँ बताउनुहुन्छ, भन्नुहुन्छ
र यसरी जन्मेपछि ध्रुव मृत्यु चाहिँ निश्चित छ। त त्यस कारणले यो कुरा बुझेर यो कुरा जानेर मान्छेले अरू केही गर्न नसके पनि एकादशी यी हरि प्रबोधिनी एकादशी हरिबोधिनी एकादशीको व्रत गर्नै पर्छ। जसले एकादशीको व्रत गर्नुहुन्छ उहाँ नि महान ज्ञानी पनि हुनुहुन्छ, उहाँ नि ठुलो योगी पनि हुनुहुन्छ, तपस्वी पनि हुनुहुन्छ, जितेन्द्रिय पनि हुनुहुन्छ। भोगे भोग छ तस्यास्ति युपास्ति हरिबोधिनम्। र त्यसरी सारा योग ज्ञान सारा हुँदाहुँदै पनि संसारका जो विषयका भोगहरू पनि उहाँले सारा प्राप्त गर्न सक्नुहुन्छ र उहाँ बिल्कुल निर्मम भएर आसक्ति रहित भएर विषयको भोगलाई पनि उहाँले भोग्दै जानुहुन्छ। त त्यस कारणले यी एकादशीलाई सम्पूर्ण धर्मको सार भनेर ब्रह्माजी बताउनुहुन्छ। विष्णु प्रियतरा हेसा धर्म सारस्य दायिनी सकृदेन मुपसेव मुक्तिभाग च भवेन्नरः। र यसरी भगवान विष्णुका लागि एकादशी भन्दा प्रिय वस्तु संसारमा अर्को केही पनि छैन। र धर्म सारस्य दायिनी भनेर ब्रह्माजीले बताउनु भएको छ। धर्मको जो मूल रहस्य हो त्यो रहस्य एकादशीले मात्रै बताउन सक्नुहुन्छ, अरू कसैले बताउन सक्दैनन्। सकृदेन मुपसेव मुक्तिभागी च भवेन्नरः। जसले एकपल्ट मात्रै पनि यी एकादशीको उपासना गर्नुहुन्छ, व्रत गर्नुहुन्छ, अनुष्ठान गर्नुहुन्छ नि उहाँहरू मुक्तिको अधिकारी हुनुहुन्छ। त्यस कारणले सर्वधर्मान परित्यज्य तस्मात् कुर्वीत नारदः। त्यस कारणले अरू सारा झन्झट जति पनि छन्, बडो कठोर व्रतहरू छन्, धेरै खर्च हुने कर्महरू छन्, यज्ञ यागादि इत्यादिहरू छन्, अब ती सबैलाई छोडेर अब एकादशीकै व्रत गर्नु सबभन्दा ठुलो कर्तव्य हो। यज्ञको फल पनि तिनी एकादशीले दिनुहुन्छ, व्रतको फल पनि तिनी एकादशीले दिनुहुन्छ, तीर्थको फल पनि ती एकादशीले दिनुहुन्छ। र यति ठुलो महत्त्व यी हरिप्रबोधिनीको एकादशीमा छ। भन्नुहुन्छ अर्चयन्ति नरास्तस्यां भक्त्या देवं च माधवं समुपस्यस प्रमुच्यन्ते पापैस्ते शतजन्मनि। जसले श्रद्धापूर्वक यी एकादशीको व्रत गर्नुहुन्छ र भगवान राधा माधवको राधा दामोदर भगवानको उपासना पूजा गर्नुहुन्छ श्रद्धापूर्वक भने, र पूजाका साथै उपवास पनि गर्नुहुन्छ अर्थात् उपोषण पनि गर्नुहुन्छ, उहाँले त्यो व्रत बस्नुहुन्छ भनेदेखि सम्पूर्ण पापहरूबाट मुक्त हुनुहुन्छ। 100 जन्मका पापहरू पनि उहाँहरूका समाप्त हुन्छन्। ब्रह्माजी महत्त्व बताउनुहुन्छ। त्यस कारणले यी एकादशीलाई महाव्रत भनेको छ। ब्रह्माजी आज्ञा हुन्छ महाव्रतमिदं पुत्र महापापौघनाशनम्। यी महाव्रत हुन् देवर्षि र सम्पूर्ण पापलाई नाश गर्नेवाला छन्। त्यस कारणले कहिल्यै पनि यी प्रबोधिनी एकादशीको विषयमा प्रमाद गर्नु हुँदैन। जसरी पनि यी व्रत गर्नै पर्ने हुन्छ। बाल्ये चार्जितं वत्स यौवने वार्धक्ये तथा शतजन्म कृतं पापं स्वल्पं वा यदि वा भवेत्। त्यो बाल्य अवस्थामा गरेको पाप होस्, यौवन अवस्थामा गरेको पाप होस्, त्यसै गरी प्रौढ अवस्थामा गरेको पाप हो, वृद्ध अवस्थामा गरेका पापहरू सम्पूर्ण पापहरू एकादशीका व्रतले समाप्त हुन्छन्। ती ताजा भर्खर गरेका पाप हुन् अथवा ती पुराना भइसकेका पापहरू जसले भगवान गोविन्दको पूजन गरेर एकादशीको यी प्रबोधिनी एकादशीको व्रत गर्नुहुन्छ भने उहाँहरू सम्पूर्ण पापबाट मुक्त हुनुहुन्छ। र एकादशीले दिन नसक्ने कुरा केही पनि छैनन् ब्रह्माजीले बताउनु भयो। देवर्षिले नियमहरू पनि सोध्नुभयो एकादशीमा व्रत कसरी गर्ने भनेर। ब्रह्माजीले राम्रो नियमका कुराहरू पनि सारा बताउनु भएको छ। नियमेन नरो यस्तु शृणुते वैष्णवीं कथां कार्तिके तु विशेषेण गोसहस्त्र फलं लभेत। जसले नियमपूर्वक यी कार्तिक महिनामा र त्यसमा पनि विशेष गरेर यी प्रबोधिनी एकादशीमा भगवान श्रीकृष्णका चरित्रहरू सुन्नुहुन्छ, पढ्नुहुन्छ, तिनलाई चाहिँ अनुमोदन गर्नुहुन्छ भने उहाँले भगवानका ती चरित्रहरू एउटै दुईटै मात्रै चरित्रहरू सुन्दाखेरि पनि हजार हजार गाई धान खमा गरेको फल प्राप्त गर्न सक्नुहुन्छ। र त्यसमा पनि प्रबोधिनी एकादशीका दिन त भगवानका यी चरित्रहरू सुन्नै पर्छ। श्रीमद् भागवत गीता सुन्नुपर्छ, त्यसै गरी श्रीमद् भागवत महापुराणका प्रसङ्गहरू भगवानका दिव्य चरित्रहरू सुन्नुपर्छ। त्यसै गरी रामायणहरू जस्ता दिव्य जो ग्रन्थ छन् भगवत तत्त्वको प्रतिपादन गर्नेवाला, भगवत भक्तिको ज्ञानको रहस्य प्रकट गर्नेवाला जुन ग्रन्थ छन् तिनीहरूको पनि श्रवण गर्नुपर्छ, पाठ गर्नुपर्छ।
र भनेर जब ब्रह्माजीले यी महत्त्व बताउनु भएको थियो एकादशीको व्रतको, र देवर्षि नारदजीले सोध्नुभयो, चिर्णेन येन भगवन् यादृशं फलमाप्नुयात् नारदस्य वचः श्रुत्वा ब्रह्मा वचनमब्रवीत्। जसले व्रतहरू गर्नुभयो र कस्तो कुन किसिमले व्रत गर्दाखेरि कस्तो फल प्राप्त हुन्छ त्यो सोध्नुभएको थियो। र ब्रह्माजीले ब्रह्माजीले भन्नुभयो, एकादशीका दिन ब्राह्म मुहुर्तमा नै उठ्ने, 3 बजेबाट ब्राह्म मुहुर्त, बिहानको 3 बजे रातिबाट ब्रह्म मुहुर्त सुरु हुन्छ, ब्राह्म मुहुर्तमा उठ्ने, त्यसपछि स्नान गर्ने र त्यसपछि दन्तधावन इत्यादिहरू, दाँत मान्ने इत्यादिहरू काम गरेर स्नान गर्ने। सारा कुरा पनि ब्रह्माजीले बताउनु भयो। सकेसम्म गङ्गा जस्ता, बागमती जस्ता, कौशिकी जस्ता, गण्डकी जस्ता पवित्र नदीहरूमा स्नान गर्ने, यमुनाजीहरू हुनुभयो, नर्मदाजीहरू हुनुभयो, त्यस्तामा स्नान गर्ने, होइन भनेदेखि कुनै तलाउहरू छन् भने तलाउमा स्नान गर्ने, अथवा त्यो पनि छैनन्, कुवा छन् भने कुवामा गर्ने, धारा इत्यादिहरूमा जहाँ स्नान गर्दा पनि हुन्छ। र केशवञ्चैव सम्पूज्य, भगवानको विधिपूर्वक पूजा गर्ने, भगवानका कथाहरू सुन्ने र सङ्कल्प गर्दाखेरि एकादश्याम निराहार स्थित्वा निपरेयम, भगवानको अगाडि सङ्कल्प गर्ने, हे प्रभु मैले हजुरलाई प्रसन्न गराउनका लागि यी प्रबोधिनी एकादशीको व्रत गर्न लागेको छु र म एकादशीमा निराहार केही पनि नखाइकन बस्छु र भोक्ष्यामि पुण्डरीकाक्षः शरणं मे भवाच्युत, र एकादशीको व्रत पुरा गरेपछि द्वादशीमा मात्रै म हजुरको पूजा गरेर ब्राह्मणलाई दान इत्यादिहरू गरेर म व्रत पारणा गर्छु, म फेरि भोजन गर्छु भनेर यस्ता मन्त्रद्वारा यसरी सङ्कल्प गर्ने कुरा पनि भगवानले बताइबक्सेको छ। र राति जागरण गर्ने कुराहरू पनि यहाँ आएका छन्, ब्रह्माजीले सारा बताउनु भयो। फेरि उत्सवहरू गर्ने, गीतहरू भगवानका गानहरू गर्ने, त्यसै गरी नाच्ने, त्यसै गरी बाजा इत्यादिहरू पनि बजाउने भगवानका कथाहरूका लागि, यी सारा कुरा गर्ने कुरा पनि यहाँ चाहिँ बताइएको छ। र वित्त सार्थम नकर्तव्यम, धन सम्पत्ति छ भने लोभ नगरिकन दान इत्यादिहरूका कुरा, भगवानलाई विभिन्न श्रृङ्गारका वस्तुहरू लिएर भगवानलाई सजाउने, यी कुराहरू राधा दामोदर भगवानलाई सजाउने कुराहरू पनि यहाँ चाहिँ आएको छ। र कस्ता कस्ता फुलद्वारा भगवान प्रसन्न होइबक्सिन्छ, ती फुलहरूको पनि वर्णन भगवान ब्रह्माजीले यहाँ चाहिँ गर्नुभएको छ। र भन्नुहुन्छ विभिन्न किसिमका फलहरू, विभिन्न जस्ता फलहरू त तिथि ऋतुहरूमा जुन जुन फलहरू प्राप्त हुन्छन् ती फलहरू भगवानलाई समर्पण गर्ने कुरा पनि बताउनु भएको छ। शङ्ख जल भगवानलाई समर्पण गर्ने कुरा पनि बताइएको छ। र तत्फलम कोडिकुडम दत्पादम चोर्गम, त्यसले अर्घ प्रदान गर्ने भगवानलाई ती मन्त्र पनि बताउनु भएको छ। र अगस्त्य नामका जो फुल छन् त्यसबाट भगवान ज्यादै प्रसन्न होइबक्सिन्छ। र त्यसै गरी बेलपत्रद्वारा पनि भगवान नारायण प्रसन्न होइबक्सिन्छ। अधिकांश मान्छेहरूले जसले बुझेका छैनन् उनीहरू चाहिँ होइन भगवान विष्णुलाई त त्यो बेलपत्र चढाउनु हुँदैन, भगवान शङ्करजीलाई तुलसी पत्र चढाउनु, यस्ता यस्ता कुरा पनि गर्छन्, तर वास्तवमा त्यो नबुझेर त्यो कुरा गरेका हुन्। किनभने बेलपत्रबाट पनि भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न होइबक्सिन्छ र तुलसी पत्रद्वारा पनि भगवान शङ्करजी अत्यन्त प्रसन्न होइबक्सिन्छ। पूजयन्ति महाभक्त्या मुक्ति तेषाम् अयोदितः, त्यहाँ भन्नुहुन्छ ब्रह्माजी मैले बताएँ देवर्षि तपाईँलाई, अवश्य पनि उहाँले मोक्ष प्राप्त गर्नुहुन्छ। र भगवानलाई सबभन्दा मनपर्ने भनेको तुलसी पत्र हुन्। तुलसी दल पुष्पै च पूजयन्ति जनार्दनम, तुलसीका पत्र र त्यसै गरी मन्जरीहरूद्वारा भगवान ज्यादै प्रसन्न होइबक्सिन्छ श्रीकृष्ण भगवान नारायण। र अरू सयौँ थरी हजारौँ थरी फुल जम्मा गरेर भगवानलाई पूजा गर्दा, भगवानको पूजा गर्दाखेरि पनि भगवान त्यति प्रसन्न होइबक्सिन्छ न जति तुलसी पत्र समर्पण गर्दाखेरि भगवान प्रसन्न होइबक्सिन्छ। र कार्तिक महिनामा तुलसीको ज्यादै ठुलो महत्त्व छ। र तुलसीको विषयमा बताइएको छ, दृष्टा पृष्ठा अथवा ध्याता कीर्तिता नमिता स्तुता रोपिता सेचिता नित्यम पूजिता तुलसी शुभाः। तुलसीको दर्शन मात्रै गरियो भने पनि, टाढैबाट दर्शन गरियो भने पनि तुलसीजीले कल्याण गर्नुहुन्छ। त्यसै गरी जसले तुलसीको स्पर्श गर्नुहुन्छ, तुलसीलाई छुनुहुन्छ भने पनि कल्याण गर्नुहुन्छ। त्यसै गरी तुलसी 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 भनेर जो हरिप्रिया तुलसी, तुलसीजीका जो नाम छन् र विष्णुप्रिया इत्यादि भन्ने ती नाम मात्रै उच्चारण गर्नुहुन्छ भने पनि उहाँहरूले ठुलो पुण्य प्राप्त गर्नुहुन्छ। त्यसै गरी नमिता, जसले तुलसीको अगाडि गएर प्रणाम गर्नुहुन्छ, झुक्नुहुन्छ, जसले तुलसीको स्तुति गर्नुहुन्छ, जसले तुलसीहरू रोप्नुहुन्छ र जसले जल सेचन गर्नुहुन्छ, पानी आदि लाउने कामहरू गर्नुहुन्छ भने तुलसी कल्याणदायिनी हुनुहुन्छ। त्यस्ता भक्तहरूमाथि तुलसी माताले कृपा गर्नुहुन्छ।
र जसले तुलसीको भक्ति गर्नुहुन्छ श्रवणम कीर्तनम स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम तुलसीको अगाडि भगवानलाई जस्तै जसले चाहिँ यी तुलसीको पनि नवदा भक्ति गर्नुहुन्छ भने 9 किसिमको जुन भक्ति छ त्यो गर्नुहुन्छ भने र युगकोटि सहस्राणी उहाँहरूले हजारौं करोडौं युगसम्म भगवानको लोक प्राप्त गर्न सक्नुहुन्छ भगवानको लोकमा बस्न उहाँ सक्नुहुन्छ तुलसीका जराहरू फैलिँदै जति अगाडि जान्छन् र ती जराले जहाँसम्म व्यस्तम त्यसै गरी त्यस्ता हजार युगहरू ती जरा जस्तै हजारौं युगहरूसम्म उहाँले चाहिँ पुण्य कर्म गरेको फल प्राप्त गर्नुहुन्छ त्यसकारणले रोपिता तुलसी पुंसिर वर्धते वसुधा तले यसरी मान्छेले तुलसी रोपेर तुलसीको सेवा गरेको होइन त्यो आफ्नो कल्याणको वृद्धि गरेको तुलसी जति बढ्दै जानुहुन्छ हुर्किँदै जानुहुन्छ त्यति पुण्य रूपी वृक्ष हुर्किँदै जान्छन् त त्यसकारणले कुले तेसाम त्यो जाता भविष्यन्ति एकता र त्यो कुलमा त्यो तुलसीको सेवा गर्ने साधकहरूका कुलमा जति पनि जन्मिनुहुन्छ र उहाँहरूले चाहिँ उहाँहरूको कल्पान्तसम्म भगवानका दिव्य लोकमा बास हुन्छ त्यसै गरी भगवान कदम्ब वृक्षका जो फल हुन्छन् ती कदम्ब फूल हुन्छन् ती कदम्बका फूलबाट पनि ज्यादै प्रसन्न भइबक्सिन्छ र यसरी जसले कदम्ब पुष्पद्वारा भगवानको पूजा गर्नुहुन्छ भने उहाँहरूले नरक देख्नु पर्दैन या पुनः त्यसरी पाटल नामको जुन फूल हुन्छ त्यसबाट पनि भगवान प्रसन्न भइबक्सिन्छ र त्यसरी बकुल नामको जुन पुष्प हुन्छ अशोक नामको फूल हुन्छ र त्यसै गरी जसले यसरी विभिन्न फूलहरूद्वारा भगवानको पूजा गर्नुहुन्छ भने उहाँहरू परम कल्याणको भागी हुनुहुन्छ र भगवानलाई आँपका मन्जरीहरू जो मुजुराहरू हुन्छन् आँपका तीबाट पनि भगवान ज्यादै प्रसन्न भइबक्सिन्छ जसले आँपका मन्जरीहरूद्वारा आजका पालुवाहरूद्वारा भगवानको पूजा गर्नुहुन्छ भने उहाँहरू त कोटि करोडौं गाई दान गरेको फल प्राप्त गर्न सक्नुहुन्छ त्यसै गरी दुब समर्पण गर्दाखेरि पनि भगवान ज्यादै प्रसन्न भइबक्सिन्छ दुर्बाङ कोरेर हरे यस्तु पूजाम काले प्रेच्छति पूजा फलम शतगुणम समेघाप्नोति मानव र यसरी दुबाका अङ्कुरहरूद्वारा जसले समयमा यसरी भगवानको पूजा गर्नुहुन्छ भने पूजाको फल 100 गुणा बढी हुन्छ त्यसै गरी शमीका पत्रद्वारा पनि भगवान प्रसन्न भइबक्सिन्छ र यसरी चाँपका फूलद्वारा पनि भगवान प्रसन्न भइबक्सिन्छ र त्यसरी कुम्भी पुष्प नाम गरेको फूल हुन्छ सुवर्ण पुष्प त्यसै गरी केतकी इत्यादिद्वारा पनि भगवान प्रसन्न भइबक्सिन्छ केतकीको फूल भगवान शङ्करजीलाई चढाउनु हुँदैन भन्ने श्राप परेको हुनाले भगवान शङ्करजीलाई चढ्दैनन् केतकीका फूल तर भगवान नारायण ती केतकीबाट पनि ज्यादै प्रसन्न भइबक्सिन्छ र यस किसिमले जति सकिन्छ ती फूलहरू जम्मा गरेर भगवानको पूजा गर्नुपर्छ रात्रौचु केशव मुक्ति प्रातरुत्थाय र यसरी अब भोलिपल्ट द्वादशीको दिन बिहानै उठ्ने गएर फेरि गङ्गा जस्ता पवित्र बागमती जस्ता पवित्र नदीमा स्नान गर्ने अनि व्रतको पारणा गर्ने ब्राह्मणहरूलाई निमन्त्रणा गर्ने ब्राह्मणहरूलाई को भोजन इत्यादि गराउने दक्षिणा इत्यादि दिने कुरा पनि यहाँ चाहिँ बताउनु भएको छ भगवान ब्रह्माजीले र अयाचिते बलिवर्धम शैरण यसरी कस्ता कस्ता दक्षिणा दिने ती पनि यसरी उहाँले चाहिँ बताउनु भएको छ र दान कस्ता दान गर्ने ती कुराहरू पनि बताउनु भएको छ र यसरी जसले श्रद्धापूर्वक एकादशीको व्रत गर्नुहुन्छ भनेदेखि उहाँहरूले प्राप्त गर्न नसक्ने कुरा संसारमा केही पनि हुन सक्दैनन् कुनै पनि त्यस्तो छैन जसले चाहिँ जुन एकादशीले दिन नसक्ने होस् त यसरी चाहिँ यथा विघ्नं समाप्यैव यस्ता विघ्न चातुर्मास्य व्रतम जसले चाहिँ चतुर्मासाको व्रत अविघ्नतापूर्वक समाप्त गर्नुहुन्छ भने न पुनर्मानुष भए उहाँले फेरि फर्केर मनुष्य भएर जन्मेर आउनु पर्दैन उहाँ त महान भगवानको पार्षद हुनुहुन्छ भगवानको दिव्य लोकमा यसरी चाहिँ निवास गर्नुहुन्छ यता कृतमयी पाला परिपूर्ण व्रतम र यसरी भगवान ब्रह्माजीले जो देवर्षिलाई बताउनु भएको थियो नारदजीलाई त्यही कुरा भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताइबक्सेको हो हे युधिष्ठिर महाराज जसले यसरी व्रत पुरा परिपूर्ण गर्नुहुन्छ भने व्रत वैकल्यमा सद्य स्कन्द कुष्टि व्रत त्यो उहाँले चाहिँ दिव्य गति प्राप्त गर्नुहुन्छ त्यसकारणले बिचमा त्यो व्रत भङ्ग गर्नु हुँदैन व्रतलाई तोड्नु हुँदैन र यसरी एकादशीको ज्यादै ठुलो महत्त्व छ
र यी एकादशीले प्रतिपादन गर्न खोज्नुभएको मूल तत्त्व भगवान् श्रीकृष्ण नै भइबक्सिन्छ। किनभने वैष्णव व्रत हुने एकादशी, यद्यपि यो संसारमा जति पनि मनुष्यहरू हुनुहुन्छ उहाँहरू सबै वैष्णव हुनुहुन्छ। त्यस कारणले सबैले नै एकादशीको व्रत गर्नुपर्छ। कसैले चाहिँ विष्णु दीक्षा लिएर वैष्णव हुनुहुन्छ, कोही दीक्षा नलिए पनि उहाँहरू स्वतः सिद्ध वैष्णव हुनुहुन्छ। त्यस कारणले हामी त शिवजीका भक्त हौँ, पशुपतिनाथका भक्त हौँ, गुहेश्वरीजीका भक्त हौँ भनेर हामीले त लिनु पर्दैन भनेर कसैले भन्नु हुँदैन। र त्यसै गरी अरू गणेशजीका भक्तहरू हुनुहुन्छ, अरू सूर्य भगवान्का भक्तहरू हुनुहुन्छ र उहाँहरूले त्यस्तो भन्नु हुँदैन। उहाँहरूले पनि सबैले एकादशीको व्रत गर्नुपर्छ। किनभने एकादशीको व्रतबाट भगवान् श्रीकृष्ण ज्यादै प्रसन्न भइबक्सिन्छ र जीवनको अन्तिम लक्ष्य, अन्तिम प्राप्तव्य भनेको भगवान् श्रीकृष्ण नै भइबक्सिन्छ। कृष्ण त्वदीय पदपङ्कज पञ्जरान्ते यद्दैव मे विशतु मानसराजहंस प्राणप्रयाण समये कफवात पित्तै कण्ठावरोधन विदौ स्मरणं कुतस्ते। त्यस कारणले ठुला ठुला भक्तहरू प्रार्थना गर्नुहुन्छ, हे श्रीकृष्ण, हे भगवान्, अन्तिम अवस्थामा त्वदीय पदपङ्कज पिञ्जरान्ते, हजुरका चरण रूपी जो पिञ्जरा छन् तिनमा मेरा चित्त गएर तल्लीन भइरहन्। यद्दैव मे विशतु मानस राजहंस, आजैबाट नि मेरो मन, यो मन रूपी राजहंस त्यो हजुरका चरण रूपी पिञ्जरामा थुनिएर बसुन्। किनभनेदेखि भन्नुहुन्छ आजैदेखि यिनै एकादशीको व्रतदेखि, किनभने प्राण प्रयाण समय जब प्राण जाने बेला हुन्छ, मृत्युको बेला हुन्छ, कफ वात पित्त रोग व्याधि इत्यादिले गर्दा मान्छेका होस पनि रहँदैनन्, शक्ति पनि रहँदैनन्, केही रहँदैनन्। त्यस कारणले कफ वात पित्त इत्यादिले द्वारा प्राण प्रयाण समय कफवात पित्तही कण्ठावरोधन विधौ, जब गला पनि रोकिन्छ, भगवान्का नामहरू पनि उच्चारण गर्न सकिँदैन, कुनै भगवान्को स्तुति पनि गर्न सकिँदैन, भगवान्को स्वरूपको चिन्तन ध्यान पनि गर्न सकिँदैन, कुनै भगवान्का चरित्रहरू पनि कानहरूले सुन्न सक्दैनन्, कष्ट हुन्छ। त्यसले गर्दाखेरि आजैबाट नि यो जीवनलाई परमात्मातिर फर्काउनुपर्छ, भगवान्तिर लगाउनुपर्छ, भगवान् श्रीकृष्णमा समर्पण गर्नुपर्छ। त्यसो भयो भने मात्र यो जीवनको, यो जीवको चाहिँ कल्याण हुन्छ, यो जीवले चाहिँ भगवत प्राप्ति गर्छ, मोक्ष प्राप्ति गर्छ। होइन म अन्तिम अवस्थामा गएर बुढेसकाल लागेपछि गएर मात्रै गर्छु भन्दा त्यो अभ्यास हुन सक्दैन। किनभने जीवनभरि जुन कुराको अनुशीलन गरो, जुन कुराको ध्यान गरो, त्यही कुरा अन्त्यमा पनि प्राप्त हुन्छ। त्यसले गर्दाखेरि तुरुन्तै आजदेखि नै यो चित्तलाई भगवानमा समर्पण गर्नुपर्छ। श्रीमद् भागवत महापुराणको सुरुमै आयो, द्वितीय स्कन्धको सुरुमा महाराज परीक्षितले जो प्रश्न गर्नुभएको थियो, जीवनको कल्याणको उपाय के हो, यो जीव कसरी मुक्ति प्राप्त गर्छ, यसको अन्तिम कल्याण हो भन्दा के हो भनेर जब सोद्धाखेरि सुखदेव स्वामीले भन्नुभयो, अन्ते नारायण स्मृति जन्मलाभ परः पुंसाम, अन्ते नारायण स्मृति। मान्छेको जन्मलाभ अर्थात् मनुष्य भएर जन्मेर आएको अन्तिम लाभ, सबभन्दा ठुलो लाभ के हो त भन्दाखेरि नारायण स्मृति, भगवान् नारायणको सम्झना। भगवान्लाई सम्झिँदै सम्झिँदै यो प्राणलाई, यो शरीरलाई त्यागेर, यो शरीरलाई बिसाएर भगवत प्राप्ति गर्नु जीवनको चरम लक्ष्य, जीवनको चरम उद्देश्य यो भएको हुनाले, मुक्ति नै जीवनको परम पुरुषार्थ भएको हुनाले त्यो प्राप्त गर्नका लागि यसरी पहिलेदेखि नै साधना गर्नुपर्छ। र त्यस्ता साधनाहरू मध्येमा एकादशीका व्रतका अनुष्ठान र त्यस्ता एकादशी मध्येमा पनि यी हरि प्रबोधिनी जुन एकादशी हुनुहुन्छ, कार्तिक शुक्ल जो एकादशी हुनुहुन्छ, उहाँको ज्यादै ठुलो महत्त्व छ। र यी एकादशीका दिन तुलसीको भगवान्का साथमा विवाह गर्नुपर्ने प्रसङ्ग पनि पुराणहरूमा आएका छन्, शास्त्रहरूमा आएका छन्। एकादशी महात्म्यमा पनि यी प्रसङ्ग आएका छन्। एकादशी महात्म्य मैले योभन्दा अगाडि नै हजुरहरूलाई सुनाइसकेँ। र ती एकादशी ती के अरे महात्म्य जुन छन् चतुर्मासाका महात्म्य र त्यसमा कार्तिकका जुन विशेष गरेर कार्तिक महात्म्य छन्, ती कार्तिक महात्म्यभित्र यी सारा कुराहरू आएका छन्। तुलसीजीको भगवान्का साथमा कसरी विवाह गरिन्छ, भगवती राधाजीलाई पनि कसरी साथमा राखेर विवाह गरिन्छ, र राधा त्यसै गरी भगवती तुलसी र भगवान् श्रीकृष्णको सङ्गम जुन हुन्छ र त्यसको जुन फल इत्यादि कुराहरू सारा ती प्रसङ्गमा आएका छन्। र त्यसपछि अमलाको जुन महत्त्व छ, र त्यसै गरी अमलाको फेदमा भगवान् प्रसादीहरू बनाएर भगवान्लाई भोग
भोग लगाउने यी सारा कुराको महत्त्व पनि यी एकादशीका प्रसङ्गमा आएका छन् र यी कार्तिक शुक्ल पक्ष ज्यादै महत्त्वपूर्ण भएको हुनाले, ज्यादै पुण्यदायी पर्वका भएको हुनाले र यी पर्वका प्रत्येक दिनमा नै यसरी चाहिँ एक एकवटा पर्व पर्ने हुनाले यी कार्तिकको ज्यादै ठुलो महत्त्व छ। जसरी एकादशीको ठुलो महत्त्व छ, त्यसै गरी पूर्णिमाको पनि ज्यादै ठुलो महत्त्व छ। किनभने यिनी पूर्णिमामा भगवानले दिव्य रासलीला सम्पादन गरिबक्सेको हुनाले र यसरी भक्तिको चरम सिद्धि, प्रेमको चरम सिद्धि, कृष्ण भक्तिको चरम सिद्धि रासलीला भएका हुनाले यसरी ती रासलीलाको पनि सबभन्दा बढी महत्त्व छ। र यी सारा यी कार्तिक महिनाका यी दिव्य जुन भगवत प्राप्तिका साधनहरू छन्, भगवत प्राप्तिका मार्गहरू छन्, यी कार्तिकका अनुष्ठानद्वारा नै ती मार्गहरू प्रशस्त हुन्छन् र हामीहरूले वस्तु सत्य चाहिँ बुझ्न सक्छौँ, वस्तु तत्त्वको हामीहरू साक्षात्कार गर्न सक्छौँ। र तिनै प्रसङ्गमा आज यी जो एकादशी, जो नेपालीमा ठुली एकादशी भन्ने चलन छ, किनभने महान ज्यादै ठुली फलदात्री एकादशी भएकी हुनाले र भगवान आजैबाट बिउजी बक्सिने हुनाले 4 महिनासम्म भगवान जो शयन गरिबक्सिन्छ र यिनै एकादशीबाट भगवान बिउजी बक्सिन्छ। महाराज बलिको लोकबाट भगवान फेरि दिव्य वैकुण्ठ लोकमा सवारी हुने हुनाले एकादशीको ज्यादै ठुलो महत्त्व छ। त्यस कारणले हामीहरूले यी रहस्य बुझेर, एकादशीका यी महात्म्यहरू बुझेर यी व्रतहरू विधिपूर्वक गर्नुपर्छ, पालना गर्नुपर्छ। हामी विधिपूर्वक यी व्रतहरूको पालना गरौँ, अवश्य पनि हाम्रा अभिष्ट सिद्धि हुनेछन् र हामीलाई यो लोकमा पनि सफलता प्राप्त हुनेछ। जीवनमा कुनै किसिमका दुःख कष्ट आउने छैनन् र अन्त्यमा मोक्ष पनि प्राप्त हुनेछ। यसबाट व्यक्तिको पनि कल्याण हुन्छ, यसबाट समाजको पनि कल्याण हुन्छ, यसबाट राष्ट्रको पनि कल्याण हुन्छ र हाम्रा सनातन धर्मका यी परम जो पावन जो व्रत छन् र सनातन धर्मले सबभन्दा महत्त्वपूर्ण जसलाई दिएका छन्, त्यस्ता यी महान पर्वहरू हामीहरू सम्पादन गर्दै जाउँ, यी व्रतहरूको पालना गर्दै जाउँ, अनुष्ठानहरूको पालना गर्दै जाउँ र यी एकादशी, प्रबोधिनी एकादशीलाई हामी सम्मानपूर्वक व्रत इत्यादिद्वारा प्रसन्न गराउँ। यसैबाट हाम्रो परम कल्याण र अन्त्यमा मुक्ति पनि हुनसक्छ। हजुरको अगाडि आज यति नै निवेदन गरेर म विश्राम लिन चाहन्छु। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवम् अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्री राधा दामोदर भगवत चरण कमलेभ्यो नमः। श्री तुलसिका देव्यै नमः।